स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा म बीबीएस 4th इयरको च्याप्टर 5 मोडर्न पोर्टफोलियोको बुक्सबाट 5.5 को सोल्युसन गर्न गइरहेको छु। सोल्युसन गर्दै बुझाउँदै गर्दा अलिक टाइम लाग्ने हुने भएकाले म सोल्युसन गरेर आज म बुझाउने प्रयास गर्नेछु। सर्वप्रथम हामीलाई क्वेशनमा के दिएको छ र के माग्दै छ त्यो कुराले विचार गर्नुपर्छ। क्वेशनमा हामीलाई इयर दिएको छ, यो आरएक्स भनेको एनुअल रिटर्न दिएको छ। क्वेशनमा तीनटा स्टक दिएको छ, एक्स स्टक दिएको छ, वाई दिएको छ र जेड स्टक दिएको छ र तीनटैको एनुअल रेट अफ रिटर्न निकाल्न होइन, एनुअल रिटर्न दिएको छ। यो भयो स्टक एक्स को एनुअल रिटर्न, यो भयो स्टक वाई को एनुअल रिटर्न, यो भयो स्टक जेड को एनुअल रिटर्न। सबैको एनुअल रिटर्न दिएको छ। हामीलाई सर्वप्रथम क्वेशनले भने या नभने पनि एनुअल रिटर्न र इयर दिएको बेला हामीले एक्सपेक्टेड रिटर्न निकाल्नै पर्छ। यो आरएक्स माइनस आरएक्स बार र यसको स्क्वायर निकाल्नै पर्छ, किनभने कोभेरियन्स निकाल्नको लागि हामीलाई यो एक्चुअल एनुअल रिटर्न माइनस एक्सपेक्टेड गरेर हामीले कोभेरियन्स निकाल्न काम लाग्छ र यसको स्क्वायर गरेर यहाँ रुट अन्डरमा राखेर स्ट्यान्डर्ड डिभिजन निकाल्नलाई हामीलाई काम लाग्छ। त्यसैले क्वेशनमा जे सोधे पनि यो तीनटै कुरा निकाल्नै पर्छ। सर्वप्रथम हामीले इयर दिएकै छ, यो एनुअल रेट अफ रिटर्न दिएकै छ। अब यसबाट एक्सपेक्टेड निकाल्नका लागि हामीले सबैलाई जोडेर यहाँ लेख्ने 17 आयो, यसलाई डिभाइड गर्ने 4 ले इजिली निस्किन्छ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न वा एभरेज रेट अफ रिटर्न एक्स को निस्कियो। तीनटा स्टक दिएको छ, तीनटैको सेम कुराहरू निकाल्ने हो। एक्स को, वाई को र जेड को तीनटै एसेस्ट को हामीलाई सेम निकाल्ने हो। तीनटैको हामीलाई इयर दिएको छ, तीनटैको एनुअल रिटर्न दिएको छ भने यो एनुअल रिटर्नलाई जोड्ने डिभाइड गर्ने 4 ले, किनभने 4 इयरसम्म दिएको छ 12, 13, 14, 15। त्यसैले 4 ले डिभाइड गरेर हामीले यहाँ लेख्ने सबैमा सेमै हुन्छ, किनभने सबैको रिटर्न हो, एभरेज रिटर्न हो। त्यसपछि हामीले जुन यो रिटर्न दिएको छ एनुअल रिटर्न माइनस एक्सपेक्टेड जुन निकाल्यो त्यसलाई माइनस गरेर यहाँ लेख्ने। ठिक छ, यो पनि सजिलै छ। यो क्वेशनमा दिएकै छ इयर, एनुअल रिटर्न दिएकै छ, यसलाई यो आरएक्स बार निकाल्नको लागि यसलाई टोटल गरेर यसले डिभाइड गरिदिने निस्किन्छ। अब निकाल्नुपर्छ आरएक्स माइनस आरएक्स बार, यो आरएक्स र यो जुन हामी निकाल्यो आरएक्स बार यसलाई माइनस गरियो भने यो निस्किन्छ। त्यसपछि हामीले यसको स्क्वायर गर्ने सेम टु सेम, आरएक्स माइनस आरएक्स बारको स्क्वायर गरेर टोटल गर्ने, यहाँ यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नमा काम लाग्छ। त्यसै गरी स्टक वा एसएस वाई को पनि सेम हामीले निकाल्नुपर्छ। इयर दिएकै छ, क्वेशनमा इयर दिएको छ, एनुअल रिटर्न दिएकै छ। यसबाट हामीले सर्वप्रथम के निकाल्ने त एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्ने, यसलाई टोटल गरेर डिभाइड एनले गर्ने, एन भनेको 4 इयरसम्म दिएको छ, डिभाइड गरेर सबैमा सेम लेख्ने। ठिक छ। अब आरएक्समा आरवाई को छ, आरवाई माइनस आरवाई बार, यो दुइटैलाई माइनस गरेर यहाँ लेख्ने र यसैलाई स्क्वायर गरेर यहाँ लेख्ने। ठिक छ, अनि यसलाई टोटल गरेर यहाँ लेख्ने। यो स्ट्यान्डर्ड डिभिजन निकाल्न काम लाग्छ। एक्सपेक्टेड यहाँ निस्कियो, यहाँ यो निस्कियो एक्सपेक्टेड, यहाँ रुट आएर राखेर डिभाइड एन माइनस 1 गर्दाखेरि हामीले स्ट्यान्डर्ड डिभिजन निस्किन्छ। त्यसपछि दिएको छ स्टक जेडको पनि सेम काम गर्ने। इयर दिएकै छ, एनुअल रिटर्न दिएकै छ, एक्सपेक्टेड निकाल्ने। ठिक छ, एक्सपेक्टेड निकाल्न के भन्दै थिएँ म, एक्सपेक्टेड निकाल्नको लागि सबैलाई टोटल गर्ने र एनले डिभाइड गर्ने, निस्किन्छ एक्सपेक्टेड निस्किसकेपछि हामीले एनुअल माइनस एक्सपेक्टेड गर्ने, एनुअल माइनस एक्सपेक्टेड गरेर यहाँ लेख्ने र यसैलाई स्क्वायर गर्दाखेरि हामीले यहाँ लेख्ने, एनुअल माइनस एक्सपेक्ट गरेर यहाँ लेख्ने र यसलाई स्क्वायर गरेर यहाँ लेख्ने अनि टोटल गरिदिने। यसको 5 आयो। अब निकाल्नुपर्छ कोभेरियन्स निकाल्ने। त्यसपछि हामीले क्वेशन पढ्ने के निकाल्न भन्छ त। सर्वप्रथम हामीलाई कोभेरियन्स निकालिसकेपछि हामीले हेर्ने अब क्वेशनले के भन्दैछ, सबै इन्फर्मेसन हामीले यहाँ ग्यादरिङ गरे। अब हामीले क्वेशन के भन्दैछ त्यो अनुसार हामीले सल्भ गर्ने हो। एनुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्न गर्ने एक्स को, त्यसै गरी वाई को पनि सेम गर्ने, वाई को पनि एनुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्न गर्ने, यहाँ लेख्ने। यो दुइटैलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने। ठिक छ, के गर्ने एनुअल रिटर्न र एक्सपेक्टेड एक्स पनि वाई को एनुअल र वाई को एक्सपेक्टेड माइनस गर्ने र यो दुइटैलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने। यहाँ लेखेपछि यसलाई टोटल गर्ने, यहाँ -5% आयो,
यो टोटल गरिसकेपछि यदि इयर दिएको छ भने डिभाइड बाई n-1 गर्ने। पिएस दिएको भए यहाँ यसलाई मल्टिप्लाई गर्थे पिएसले। पिएस दिएको छैन, इयर दिएको छ, त्यसैले हामीले यसलाई डिभाइड n-1 गरियो भने हाम्रो कोभ्यारिएन्स एक्स र वाई को निस्किन्छ। त्यसै गरी हामीलाई कोभ्यारिएन्स एक्स र जेड को निकाल्दाखेरि एक्स को हामीले एनुअल रिटर्न माइनस एक्सपेक्टेड गर्ने, वाई जेड को पनि एनुअल माइनस एक्सपेक्टेड गर्ने। ठीक छ, त्यो गरिसकेपछि के भने दुईटैलाई मल्टिप्लाई गर्ने। यो दुईटैलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, मल्टिप्लाई गरेर यहाँ लेखिसकेपछि यसलाई टोटल गरिदिने। यहाँ यसको पनि 5 आयो अनि यसलाई डिभाइड गर्ने n-1 ले। फर्मुला हो कोभ्यारिएन्स निकाल्ने, यो डिभाइड बाई n-1 गरेर हामीले कोभ्यारिएन्स एक्स र जेड को पनि निकाल्न सक्छौं। त्यो सबै निकालिसकेपछि हामीले यहाँ तल जति पनि क्याल्कुलेसन गरे सबैलाई एक ठाउँमा राख्दा हामीलाई अगाडिको क्वेशनमा के सोधेको छ त्यो अनुसार सल्भ गर्न सजिलो हुन्छ। पहिला स्टकमा हामीले निकाले तीनटैको एक्सपेक्टेड रिटर्न निकाल्ने, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाले तीनटै स्टकको एसएसटी को, र अर्को के निकाले हामीले कोभ्यारिएन्स निकाले। तीनटा कुरा निकाले हैन, त्यो तीनटैलाई एक ठाउँमा यहाँ लेख्दा सजिलो हुन्छ र एक्जामिनरले पनि मार्क्स दिन सजिलो हुन्छ। किनभने एक ठाउँमा तपाईले जति कुराहरु निकालेको छ त्यसलाई यहाँ देखाउँदाखेरि अलिक चिटिक्क देखिन्छ। यहाँ लेखिदिने दुई लाइन के लेख्ने, फ्रम द एभव टेबल, अगाडिको टेबलमा वी क्यान क्याल्कुलेटेड द फलोइङ इन्फर्मेसन, यो इन्फर्मेसन हामीले निकाल्यौं। यो लेखिदिने, एक्सपेक्टेड निकाल्यौं पहिला हैन, तीनटै स्टकको के निकाल्ने, एक्सपेक्टेड एक्स को यहाँ लेखिदिने, एक्सपेक्टेड रिटर्न वाई को पनि, एक्सपेक्टेड जेड को। अर्को के निकाले हामीले स्ट्यान्डर्ड डेभिएसन तीनटै एसएसटी को। स्ट्यान्डर्ड डेभिएसन निकाले, यति आयो। त्यहाँ क्वेशनमा मैले 5 डिभाइड बाई n-1 गरेका थिएन, यहाँ गरे किनभने हामीलाई फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्थ्यो। त्यहाँ त टेबलमा टोटल मात्रै गरेको थियो, टोटल गरेको मात्रै थियो 5, तर यसको स्ट्यान्डर्ड डेभिएसन फर्मुला हुन्छ रुट अन्डर जुन हामीले निकाल्यो टोटल गरेर त्यो माइनस n-1, n भनेको 4 वर्षसम्म हो, नम्बर अफ इयर, अनि -1 यो फर्मुला हो। यस्तो गर्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। त्यसैगरी हामीले y को पनि त्यसैगरी निकाल्छौं, z को पनि त्यसैगरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। दुईटै कुरा भयो, एक्सपेक्टेड तीनटै एसएसटी को र स्ट्यान्डर्ड डेभिएसन तीनटै एसएसटी को हैन। अर्को के निकाले हामीले कोभ्यारिएन्स निकाले, एक्स र वाई बीचको र कोभ्यारिएन्स एक्स र जेड बीचको हामीले निकाले। त्यो कुरा पनि यहाँ देखाइदिन्छु। कोभ्यारिएन्स एक्स इक्वल टु जुन हामीले टोटल गरे त्यसलाई n-1 गरे, यति निस्कियो। अर्को एक्स र जेड को कोभ्यारिएन्स यति निस्कियो। ठीक छ, यति कुरा निकालिसकेपछि अब हामीले क्वेशनतिर जाउँ। क्वेशनले के भन्दैछ त, ए नम्बरमा क्वेशनमा भन्दैछ क्याल्कुलेट द पोर्टफोलियो रिटर्न ओभर द 4 इयर पिरियड। 4 वर्षसम्म छ, 2012 देखि 2015 सम्म जुन इन्फर्मेसन दिएको छ त्यो 4 वर्ष पिरियडको इच अफ द 3 अल्टरनेटिभ, तीनटा अल्टरनेटिभ पनि दिएको छ क्वेशनमा, अल्टरनेटिभ 1, 2 र 3 तीनटा अल्टरनेटिभ दिएको छ। त्यो अल्टरनेटिभको हिसाबले हामीले जुन 4 वर्षसम्मको इन्फर्मेसन छ त्यसलाई हामीले पोर्टफोलियो निकाल्न भन्दैछ। 4 वर्षको पोर्टफोलियो निकाल्नुपर्छ हामीलाई अल्टरनेटिभको हिसाबले। तीनटा अल्टरनेटिभ छ, तीनटा अल्टरनेटिभमा के भन्दैछ, फर्स्ट अल्टरनेटिभमा भन्दैछ 100% अफ एसएस एक्स, एक्समा 100%, अल्टरनेटिभमा वेट दिएको छ, वेट तीनटामा कुनमा कति दिएको छ त्यो क्वेशनमा छ बुक्समा हामीलाई। फर्स्टमा एक्स को 100% छ वेट, अर्को 2 नम्बरको अल्टरनेटिभमा 50% एसएस एक्समा र 50 वाईमा छ, अर्को के छ 50 एक्समा छ र 50 जेडमा दिएको छ वेटेड। यो वेटको हिसाबले हामीलाई निकाल्नु पर्ने हुन्छ के त पोर्टफोलियो। 4 वर्षसम्मकै तीनटै अल्टरनेटिभ युज गरेर पोर्टफोलियो निकाल्न भन्दैछ। अल्टरनेटिभ फर्स्टमा 100% छ भने अल्टरनेटिभ फर्स्ट लेखेर हामीले 100% इन्भेस्टमेन्ट इन एसएस एक्स, एक्समा 100% दिएको छ। एक्स 100% भनेको वेट हो, वेट इक्वल टु 1 लेखेँ किनभने हामीले डिसेमलमा लेख्नुपर्छ। 10 भयो भने 0.10, 100 भयो भने 1 भनेको 100 हो, 100% हो। यसको पोर्टफोलियो निकाल्न भन्छ। पोर्टफोलियो फर्मुला के हुन्छ, वेट र एक्सपेक्टेड को मल्टिप्लिकेसनलाई नै हामीले पोर्टफोलियो भन्न सकिन्छ, वेट र एक्सपेक्टेड रिटर्न। अनि प्लस गर्थे अर्को एसएसटी को भएको भने, किनभने अर्को एसएसटी को यहाँ छँदै छैन किनभने 100% नै
एक्समै इन्भेस्टमेन्ट गरेको छ यो फर्स्ट अल्टरनेटिभमा। त्यसैले हामीले वेट इन्टु एक्सपेक्टेड रिटर्न गरे। वेट कति छ 1, एक्सपेक्टेड रिटर्न हाम्रो कति थियो एसएसएक्समा 17.5 गर्दाखेरि 17.5 नै आउँछ। अर्को अल्टरनेटिभ बुक्समा दिएको छ 50% इन्भेस्टमेन्ट इन एसएसएक्स, एक्समा 50% एन्ड 50% इन एसएसवाई र वाईमा पनि 50%। त्यसैले डब्लुएक्स को 50% भयो 0.5 र अर्को डब्लुवाई वेट वाई को पनि 0.5 50-50 गरेको छ। अब के भन्दैछ निकाल्न, यसमा पनि भन्दैछ पोर्टफोलियो रिटर्न निकाल्न। तीनटै अल्टरनेटिभ युज गरेर पोर्टफोलियो रिटर्न निकाल्न भन्छ हैन। यो फर्स्ट अल्टरनेटिभमा भयो पोर्टफोलियो निकाले। सेकेन्ड अल्टरनेटिभमा 50-50 गरेर वेट 50-50 राखेर हामीले पोर्टफोलियो रिटर्न निकाले। यहाँ वेट एक्स इन्टु एक्सपेक्टेड रिटर्न अफ एक्स, एक्स को एक्सपेक्टेड गरे किनभने यहाँ दुईटा आइसकेको छ। त्यसैले प्लस डब्लु वेट अफ वाई इन्टु एक्सपेक्टेड रिटर्न अफ वाई गर्दाखेरि हामीले 0.5 वेट दिएको छ। आर एक्स कति छ एक्सपेक्टेड रिटर्न 17.5 प्लस वेट वाई को पनि 0.5 इन्टु एक्सपेक्टेड रिटर्न अफ वाई को 15.5 छ गर्दाखेरि 16.5 आउँछ हाम्रो पोर्टफोलियो रिटर्न अकर्डिङ टु अल्टरनेटिभ 2 को हिसाबले हामीलाई 16.5 आयो पोर्टफोलियो। अर्को अल्टरनेटिभ थर्डमा के दिएको छ 50% दिएको छ एक्समा र 50% जेडमा इन्भेस्टमेन्ट गर्दाखेरि पोर्टफोलियो कति हुन्छ त त्यसको फर्मुला सेम हुन्छ। आर एक्स र जेड को भन्छ भने वेट अफ एक्स इन्टु एक्सपेक्टेड रिटर्न अफ एक्स प्लस वेट अफ वाई इन्टु एक्सपेक्टेड रिटर्न अफ जेड जेड वेट अफ जेड एन्ड एक्सपेक्टेड पनि जेड किनभने एक्स र जेड को निकाल्दैछ हैन। एक्स को वेट र एक्सपेक्टेड प्लस जेड को वेट र एक्सपेक्टेड गर्दाखेरि 16.5 आउँछ। तीनटा अल्टरनेटिभ को हिसाबले हामीले निकाल्यौं। यो भयो ए नम्बरको क्वेसन सल्भ। अब बी नम्बरमा के भन्दैछ हामीलाई, बी नम्बरमा क्वेसनले भन्दैछ क्याल्कुलेट द स्ट्यान्डर्ड डिभिजन अफ रिटर्न ओभर द 4 इयर पिरियड अफ इच अफ द अल्टरनेटिभ। फेरि त्यही तीनटा अल्टरनेटिभलाई युज गरेर स्ट्यान्डर्ड डिभिजन पोर्टफोलियो निकाल्न भन्छ। यो तीनटा अल्टरनेटिभ युज गरेर हामीले एक्सपेक्टेड को पोर्टफोलियो निकाल्यो। अब स्ट्यान्डर्ड डिभिजनवाला पोर्टफोलियो निकाल्न भन्दैछ तीनटै फर्मुला तीनटै अल्टरनेटिभ युज गरेर। बीमा भन्दैछ क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डिभिजन रिटर्न अन पोर्टफोलियो 4 वर्षसम्मको निकाल्न भन्दैछ। तीनटै अल्टरनेटिभलाई युज गरेर तीनटा अल्टरनेटिभ दिएको छ जसमा वेट दिएको छ एक्स को 1 यानी कि 100%, अर्कोमा दिएको छ 50% र 50%, अर्कोमा पनि 50-50%। स्ट्यान्डर्ड डिभिजन निकाल्न भन्छ। स्ट्यान्डर्ड डिभिजनको फर्मुला के हुन्छ, यसमा 100% एक्स हुन्छ त्यसैले यहाँ एउटा स्टक मात्रै हुन्छ। वेट एक्स को इन्टु स्ट्यान्डर्ड डिभिजन एक्स को। स्ट्यान्डर्ड डिभिजन को पोर्टफोलियो निकाल्दाखेरि वेट र स्ट्यान्डर्ड डिभिजनलाई मल्टिप्लाई गर्ने र एक्सपेक्टेड निकाल्दाखेरि वेट र एक्सपेक्टेडसँग मल्टिप्लाई गर्ने। यो स्ट्यान्डर्ड डिभिजनवाला पोर्टफोलियो छ त्यसैले वेट र स्ट्यान्डर्ड डिभिजन छ भने स्ट्यान्डर्ड डिभिजनसँग वेटले मल्टिप्लाई गरेको छ है। यहाँ निस्कियो एउटा मात्रै स्टक भएकाले 100% यसमै इन्भेस्ट गरेकाले एउटा स्टकको मात्रै मल्टिप्लिकेसन भयो। अर्को अल्टरनेटिभमा 50-50% भन्दैछ भने 50-50 भन्दैछ भने यसमा पनि स्ट्यान्डर्ड डिभिजनको पोर्टफोलियो छ भने स्ट्यान्डर्ड डिभिजन र वेटको मल्टिप्लिकेसन हुन्छ जहिले पनि र स्ट्यान्डर्ड डिभिजनमा जहिले पनि रुट हुन्छ र स्क्वायर हुन्छ किनभने स्क्वायर रुटलाई कट्छ त्यो कुरा तपाईलाई थाहै होला। यसै यो फर्मुलाको बारेमा मैले कन्सेप्ट भएको भिडियोमा पनि मोडर्न पोर्टफोलियो च्याप्टर 5 को कन्सेप्ट वाला भिडियोमा मैले फर्मुलाको बारेमा छलफल गरेको छु। यसमा छलफल गर्ने आवश्यकता पर्दैन। यो भिडियोमा म यसलाई फर्मुलालाई मात्र सल्भ गरेर देखाइदिन्छु। WX स्क्वायर स्ट्यान्डर्ड डिभिजनको फर्मुला हुन्छ WX को स्टक दिएको छ भने वेट अफ एक्स को स्क्वायर र स्ट्यान्डर्ड डिभिजन एक्स को स्क्वायर प्लस वेट वाई को स्क्वायर र स्ट्यान्डर्ड डिभिजन वाई को स्क्वायर प्लस 2WX इन्टु WY इन्टु कोभ्यारिएन्स एक्स र वाई को हुन्छ। यो फर्मुला हो, यसमा पुट गर्ने। वेट हामीलाई दिएकै छ यहाँ 0.5 यसको र स्ट्यान्डर्ड डिभिजन कति छ एक्स को अघि निकालेको थियौँ हामीले 1.29 अघिल्लो पेजमा प्लस वेट कति छ वाई को त्यसलाई स्क्वायर गर्ने वाई को पनि 50% छ 0.5 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डिभिजन वाई को कति छ स्ट्यान्डर्ड डिभिजन 1.29 हामीले निकालेका थियौँ है। अनि इन्टु 2 प्लस
टू अनि डब्लु कति छ 0.5 इन्टु डब्लु वाई को पनि 0.5 इन्टु कोभ्यालेन्स जति दिएको छ त्यसले मल्टिप्लाई गर्ने यहाँ दिएको छ 2 फर्मुलाको 2 अनि डब्लु कति छ 0.5 अनि डब्लु वाई पनि 0.5 अर्को कोभ्यालेन्स कति छ -1.6667 दिएको छ है। यो हिसाबले हामीले क्याल्कुलेसन गर्दाखेरि स्ट्यान्डर्डाइजेसन र पोर्टफोलियो सेकेन्ड अल्टरनेटिभ गर्दाखेरि हामीले 0 निस्किन्छ। 0 भनेको के हो त? 0 भनेको यहाँ रिस्क नै छैन। स्ट्यान्डर्डाइजेसन भनेको होल युनिटको रिस्कलाई जनाउँछ, तर यहाँ 0 आयो भने यसको अर्थ हो अल्टरनेटिभ 2 युज गर्दाखेरि हामीले कुनै किसिमको रिस्क छैन। त्यसैगरी अल्टरनेटिभ 3 मा क्याल्कुलेसन गर्दा के खरी अल्टरनेटिभ 3 लाई हामीले कसरी क्याल्कुलेसन गर्छ त 50% इन्भेस्टमेन्ट गरेको छ एक्समा र 50% जेडमा गरेको छ भने सेम जसरी हामीले स्ट्यान्डर्डाइजेसन पोर्टफोलियो यहाँ निकाले सेम फर्मुला युज गर्ने र यस फर्मुलामा पुट गरिदिने। यहाँ फर्मुला लेखिसकेका छौँ, त्यसमै पुट गर्दाखेरि हामीले निस्किन्छ 1.2910% निस्किन्छ। हामीले फर्मुलामा यहाँ पुट गरे, फर्मुलामा पुट गर्दाखेरि रुटलाई हटाउँदाखेरि 1.29 आयो। यो अल्टरनेटिभ 3 भयो। त्यसैले अल्टरनेटिभ फर्स्ट सेकेन्ड र थर्ड तीनटै युज गरेर स्ट्यान्डर्डाइजेसन अर पोर्टफोलियो निकाल्यो हामीले। अब क्वेसनमा के भनेको छ त ए पनि भयो हाम्रो, बी पनि निकाले। अब सी मा के भन्दैछ त क्वेसनमा लेखेको छ अन द बेसिस अफ योर फाइन्डिङ इन पार्ट ए। पार्ट ए मा जुन हामीले फाइन्ड गर्यो एन्ड पार्ट बी र बी मा जुन हामीले निकाल्यो त्यसको आधारमा भन्छ विच अफ द 3 इन्भेस्टमेन्ट अल्टरनेटिभ वुड यु रिकमेन्ड। त्यो तीनटा अल्टरनेटिभ युज गरेर हामी जुन पार्ट ए र पार्ट यु बी को क्याल्कुलेसन गर्यो, एउटामा एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो र अर्कोमा स्ट्यान्डर्डाइजेसन अन पोर्टफोलियो निकाल्यो हामीले तीनटै अल्टरनेटिभ युज गरेर। त्यसको आधारमा तपाईलाई कुन एसेटलाई प्रिफर गर्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ त्यो भन्दैछ। यसलाई हामीले कुन स्टक प्रिफर गर्ने भनेर ल्याङ्ग्वेजमा लेख्नुपर्छ 2 लाइन। अन द बेसिस अफ फाइन्डिङ इन पार्ट ए एन्ड पार्ट बी, पार्ट ए र पार्ट बी को फाइन्डिङको अनुसारमा वी वुड रिकमेन्ड पोर्टफोलियो एक्स र वाई। एक्स वाईलाई हामीले रिकमेन्ड गर्छौँ। किन गर्छौँ त्यो कुरा लेख्नुपर्छ। कम्पेरिजन अफ 50% इन्भेस्टमेन्ट इन एसएस एक्स एन्ड 50% एसएस वाई। 50% एक्स र वाईमा दुईटैमा दिएको छ। त्यसैले हामीले कुन एक्स र वाईलाई हामीले प्रिफर गर्छौँ। किन गर्छौँ त बिकज दिस पोर्टफोलियो रिड्युस रिस्क टु 0। किनभने यसले रिस्कलाई 0 बनाएको छ। The risk elimination has been possible because of the prefer negative correlation, covariance and correlation between SSX and Y. X and Y को correlation र यसको स्ट्यान्डर्ड डेभिएसन को अनुसारले यसमा रिस्क कम भएको हुनाले हामीले प्रिफर गर्छौँ एक्स र वाई, यानी कि सेकेन्ड अल्टरनेटिभलाई हामीले चुज गर्छौँ। यो कुरा हामीले मिलाएर इङ्ग्लिसमा लेखिदिनुपर्छ। आजको यस भिडियोमा यति नै। अर्को भिडियो 5.6 लाई लिएर उपस्थित हुने नै छु। त्यति बेलाको लागि मलाई बिदा दिनुहोस्।